everyone, welcome back to my channel. आज चाहिँ बिहिबार 24 गते अहिले चाहिँ बिहानको 8:19 बज्छ। भर्खरै 2 मिनेट अगाडि चाहिँ हावाहुरी आइराछ। अँध्यारो भछ बाहिर चाहिँ। म चाहिँ हजुरहरुलाई क्लिप देखाउँछु है त। Early morning climate is going to be very horrible. The wind is so very strong. You can look the cloud. It's look very dangerous. It's early morning, maybe yeah. लाइट पनि बालिसक्नु छ अँध्यारो भएर त्यो घरमा चाहिँ। यस्तो छ मौसम चाहिँ। यहाँ ढोका लगाइसक्नु भयो सरले चाहिँ। पर्दाहरू सबै अँध्यारो छ, भित्र लाइट बाल्न परिरह। म चाहिँ यहाँ आरुसलाई बोक्छु। यस्तो हावा लाग्छ। पर्दा पनि यस्तो फालेको छ। हजुरहरुलाई 2564औं बुद्ध जयन्तीको शुभकामना। आरुस आज चाहिँ आरुस 8 बजे उठेको हो। 8 बजे उठ्यो। एकछिन उसलाई मैले बाहिर लिएर गएँ। अहिले चाहिँ हावा लाग्दैछ एकदमै। आरुसले चाहिँ बिहानको ब्रेकफास्ट खाइसक्यो। दूध र बिस्किट खायो है। बाबुले दूध र बिस्किट खायो है। उसको चाहिँ मैले राति सुत्दा लगाउने ड्रेस चाहिँ नाइट ड्रेस चाहिँ चेन्ज गरिदिएको छैन। बाहिर चाहिँ एकदमै हावा उरिरहेको छ। अँध्यारो भइसकेको छ। अहिले चाहिँ 10:30 भइसकेको छ। बाहिर एकदमै नराम्रो तरिकाले हावा उरिरहेको थियो। पानी पनि पर्यो। जाडो जाडो छ। मैले चाहिँ आज अहिलेसम्म खाना बनाएको छैन। दाल चाहिँ बसाल दिएको थिएँ। तर अरू खाना चाहिँ तरकारीहरू भात चाहिँ पकाएको छैन। आज चाहिँ हाम्रो कुल पूजा हो। यत्रो अनि त्यही पानी परिरहेको थियो। अनि भित्र चाहिँ बाबाले पूजाहरू गर्नुभयो। अब पहाडमा हुन्छ। अब पहाड जानु त सम्भव भएन अहिले चाहिँ। मेरो घरमै जति सकिन्छ जति जानिन्छ त्यति गरियो। अब चाहिँ म खाना बनाउँछु। खाना चाहिँ आज हामीले 12 बजेपछि खान्छौँ। 12 बजेतिर खान्छौँ कि खाना चाहिँ आज हामीले अलि पछि खाने हो। त्यही 12 बजेतिर। त्यसैले चाहिँ अब म खाना बनाउँछु। आज चाहिँ लसुन प्याज राख्न हुन्छ। पूजा उहाँ फोन गर्छौँ। अनि पूजा भइसकेपछि चाहिँ हामीले चाहिँ खान्छौँ। आज चाहिँ मैले सोयाबिन र आलु बनाउँछु तरकारी। अनि आज चाहिँ बुद्ध जयन्ती पनि हो। अब अहिलेको साल चाहिँ अब हामी त लुम्बिनी नजिक छौँ। त्यही पनि जान पाइएको छैन। अहिले चाहिँ पहिला त बुद्ध जयन्तीमा एकदम रमाइलो हुने गर्थ्यो। अहिले चाहिँ अब कोरोना भाइरसले गर्दाखेरि चाहिँ त्यस्तो केही छैन। लुम्बिनीमा पनि अब लुम्बिनी त यहाँदेखि नजिकै पर्छ। हामीहरू चाहिँ घुम्न भनेर जान्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ त्यस्तै भयो। अहिले चाहिँ बाहिरको मौसम ठिकै छ। हावा चाहिँ लगाइरहेछ हल्का हल्का। आरुस चाहिँ आफ्नो खाना खाइसक्यो। त्यसले चाहिँ मैले उसलाई सातो खाइसकेँ। अब चाहिँ सुत्छ। आमाले चाहिँ बुगी बोकाउनु भएको छ। पछाडि लिनु छ। अब चाहिँ ऊ सुत्छ। मैले चाहिँ अब खाना बनाउँछु अनि रेडी गर्छु। त्यसपछि हामीले पनि खाना खान्छौँ।
Let's get started to make our lunch. आरुस बुई गरेको नुनु गर्ने हैन बुई गर्नुभएको आमाले बुई गर्नुभएको फाल्यौ त्यो कपडा समयको माग अनुसार चाहिँ यहाँ मैले चिया बनाउँदैछु फेरि अलि चिसो चिसो भयो त्यही भएर चाहिँ चिया बनाउन थालेको यहाँ चाहिँ मैले चिया बनाउँदैछु उतापट्टि अर्को कराई बसाल्छु अनि सोयाबिन र आलु पहिला फ्राई गर्छु त्यसपछि चाहिँ बनाउँछु मिठो चिया भइसकेको छ हाम्रो चाहिँ मैले चाहिँ 2 कप चिया निकालिसकेँ टी विदाउट सुगर हाम्रो लागि चाहिँ मैले चिनी राखिसकेको छु त्यहाँ चिया हाम्रो चाहिँ चिया आरुस चाहिँ सुत्दैछ अब हाम्रो चिया पनि भइसक्यो विथ सुगरवाला टी पनि भइसक्यो चाहिँ मैले सोयाबिन कराईमा चाहिँ मैले सोयाबिन पनि एड गरिसकेको छु म चाहिँ मेरो चिया खान्छु आरुस सुत्दैछ चिसो चिसो छ मौसम चाहिँ पानी परेर आज चाहिँ बिहान घिउ पनि बनाएको हो तर फेटेर चाहिँ लाइन थिएन मिक्सरमा बनाएन त्यही भएर चाहिँ हातले नै बनाएको दाल पाकिसकेको छ दाल चाहिँ अर्को भाँडामा ट्रान्सफर गर्छु सर्भिङ डिसमा म चाहिँ त्यसमा चामल हुन्छु अनि बसालिदिन्छु म चाहिँ सुस्तो बोलिरहेको छु किनकि आरुस उठ्छ कि भनेर चाहिँ साउन्डले सुत्ने बेलामा चाहिँ हल्का साउन्ड पायो भने पनि उठ्छन् मस्त निदाइसकेपछि चाहिँ केही मतलब हुँदैन बच्चाहरूको चाहिँ मैले चाहिँ चिया खाएर भइसकेँ अनि मैले चाहिँ यो आलु र सोयाबिन चाहिँ फ्राई गरेर भइसकेँ अब चाहिँ म तरकारी बनाउँछु यहाँ चाहिँ मैले ग्रिन चिल्ली र यो प्याज एड गरिदिन्छु सुरुमा हाम्रो चाहिँ तरकारी उता पाक्दैछ यसमा चाहिँ मैले हरियो काँक्रो प्याज टमाटर हरियो खुर्सानी नुन चुक अनि थोरै तोरीको तेल मिसाएर चाहिँ मोलेको हो यो यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ
तरकारी चाहिँ पाक्दैछ। अब चाहिँ म दाल झानको लागि चाहिँ लसुन फुक्छु। तरकारी पाकिसकेपछि चाहिँ दाल हाल्ने हो। त्यसैले चाहिँ म अब लसुन फुक्छु। हाम्रो देशमा फेरि कोरोना भाइरसको चाहिँ कस्तो फैलिरहेको छ। नेपालगञ्ज र वीरगञ्जमा चाहिँ धेरै रहेछ। 2 महिनाको बच्चालाई पनि देख्यो, 2 महिनाको बच्चालाई पनि देखा परेको रहेछ। कस्तो नराम्रो लाग्यो। अब के गर्ने, अब सुरक्षा अपनाउनु पर्छ सबैले। आफ्नो ख्याल राख्नु होला सबैले हैन। घरबाट बाहिर ननिस्किनु होला, सबैले आफ्नो ख्याल राख्नु होला। के नै भन्न सकिन्छ र त्यो भन्दा त। 2 महिनाको बच्चालाई भयो भन्दाखेरि चाहिँ अलि मन पोल्ने। बिहान झाडु पोछा गरेको फेरि यस्तो फोहोर भइसकेको छ। यता झाल फेरि झाल यस्तो गराइदिएको छ। यो श्रीखण्डको बुटे ढलाइदिएको थियो। काँक्राको फुलहरू बिहान सबै झाडु लाएको, फेरि जस्ताको त्यस्तै भयो। फेरि घाम लाउँदैछ। हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यो चाहिँ तरकारी। मैले चाहिँ दाल पनि झानिसकेको छु। यहाँ चाहिँ हाम्रो अचार, भात। यो चाहिँ आज बनाएको घिउ बनाएको थियो, त्यसको चाहिँ यो चाहिँ आज घिउ बनाएको थियो। यो चाहिँ मही हो, बटर मिल्क। यो पनि खान्छौँ हामीले चाहिँ। आजको खाना चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ बिहानदेखि बल्ल फुर्सद पाएँ, बल्ल बसेँ। हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, सुरक्षित रहनुहोस्। कोरोना भाइरस बढिरहेको छ। आफ्नो ख्याल राख्नु, आफ्नो परिवारको ख्याल राख्नु। दिस मच फर टुडेज भ्लग। किप वाचिङ आवर भ्लग, किप सपोर्टिङ अस। अनि हजुरहरू चाहिँ पहिलोचोटि मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि लाइक पनि गरिदिनु होला। थ्याङ्क यू।